निर्णय गर्दै हुनुहुन्छ। त्यो चिसो नै भयो। गरौँ है। यदि त्यो छेउछेउ चाहिँ सङ्लो छ मेरो उता पानी परेको के मुख धुइरा तिमी। ओ माय गॉड। जस अझ सुक्यो फेरि। कस्तो पानी पर्या यो? सरर परे फेरि सुक्ने। ओ कहाँ पुग्नु भयो यार? माथिबाट बस्नु यार। 200 मिटरको लेन्सले पनि What's up everyone, welcome back to the channel Nirajan Gole with new another vlog. Today we are going now Bagmati River side. Yeah, and I am here Bagmati River side. घुम्न जान लाग्छु दुई जना. बागमती खोला चाहिँ आज भोलि बर्खामा पानी पर्ने बेलामा एकदम ठुलो आइरा छ. अलि तपाईहरुलाई सबै देखाउनु छु. हामी त्यही यही खोलाको छेउमा जाने छौ हामी दुई जना हैन. अब चाहिँ पुरा ट्याक लाएर रिभर सिभर साइडमा गएर फोटो सोटो सुट हान्ने हैन. एकदम बवाल इन्जोय गर्ने हो के रिभर साइडमा. पुरा पानी लगातार पानी पर्या भएर हैन. उता असारमा चाहिँ अलि बढी नै पानी पर्दै भएको कारणले गर्दा बागमती चाहिँ कतिको ठुलो भएको छ त्यो चाहिँ हामी हेर्न सक्छौँ. यो चाहिँ फेरि सबै यो बागमती खोला सबै फेरि काठमाडौँतिरको विष्णुमती बागमती सबै मिसेर आएको खोला हो यो हैन. सबै खोला यही जम्मा भएर आउँछ. यो बागमती मकमपुर हेर्न सक्नुहुन्छ बागमती खोलामा हैन. यो सबै यता यो सबै मिक्स भएर आउँछ. त्यही भएर एकदम ठुलो आउँछ यो पानी परेको बेलामा. पुरा यहाँ यो खोलामा पुरा तपाईँलाई अब यहाँको देख्न सक्नुहुन्छ. यो बागमती खोला एकदम ठुलो आइरहेछ. तपाईँलाई यहाँ अब देखाउनेछु म. यहाँ लेट्स आएको छ हामी यसैको आधारमा हेर्न सक्नुहुन्छ. यो खोलाको पारी चाहिँ फेरि यो सबै सिन्धुली हो हैन. यो खोलाले फेरि वारपार छुटेको छ सबै. यो खोला भन्दा यता वारी हामी साइड चाहिँ फेरि मकनपुर हो. यो पारी पर्छ सिन्धुली पर्छ फेरि है. खोला चाहिँ पुरा वारी भित्रदेखि पारी भित्र सबै एकदम ठुलो फाट नै ढाक्ने गरी आछ यो बागमती खोला. यहाँ फेरि मान्छे गयो भने त चेट फेरि मान्छेहरु चाहिँ थियो नुहाउँछ. यत्रो खोलामा पनि जान्छ ट्युस्यु लिएर पुरा खोलै तर्दिन्छ यार. खोलामा एकजनालाई यहाँ माछा मार्दै हुनुहुन्छ यता खोलामा. धमिलो खोलाको बेलामा पुरा माछा बबाल भेट्छ फेरि छेउछेउमा. राज्य बागमती खोला नुहाउने हो कि तिमी? नुहाउने हो बागमती खोलामा? पुरा ट्यू लगेर जानलामा छ जान्छ नि मान्छे कति धेरै हेर्नु. पारीतिर पुरा यहाँ काँडा त्यहीबाट बस्नुहुन्छ तपाईँहरू? त्यहीबाट बस्नुहुन्छ? यहाँ दायर चाहिँ पुरा पारी पुरा यो खोला पारी सिन्दुरी जान लानु भएको छ. खोला तलेर यता मकमपुरबाट यो दायर चाहिँ अहिले यतापट्टि सानो सानो भङ्गालमा कटेर जानुभएको छ. उतापट्टिको ठुलो त्यो जुन अहिले जुन देखिरहेको छ नि त्यो ठुलो चाहिँ कटेर जानुभएको छैन. अझै ठुलोपट्टि पस्लानु भएको छ. यतापट्टि सानो यो मात्र यो भएको खोला मात्र कटेर जानुभएको छ. त्यो सबैजना यो चाहिँ एउटा सानो खोलो मात्र हो. त्यसकै हाँगो है त्यो पनि त्यसकै हाँगो कटेर छ. एउटा टुक्रिएर आएको यो छड्के एउटा साइडको यता माथितिर नगएको एउटा खोलो मात्र हो. यतिबाट आएको है यता आएको Hold up. How deep can we go? 'Cause you're pulling me straight down. I'm used to all the pressure, but you know I'm not the same. So go, we can swim, lose all we can win. I'm so. वार्जे पूरा कती टाढा पुग्नु पुरा त्यो क्यामेराको लेन्सले नभ्यो भने टाढा पुग्नु पुरा त्यत्रो माथि त्यो जुन त्यो भाग त्यो कुइरो छ नि त्यो कुइरोबाट पस्नु भयो है त्यहाँबाट पस्नु भएको त्यत्रो माथिबाट पस्नु भने कहाँ कहाँ पुग्नु भयो त्यो खोलाको बेगसँगै पुरा बगेर जानुपर्छ नि त हैन त्यसकै जाने हैन उता